यो देश रासोपा रवि लामिछाने आएर बिग्रियो हो त। 7 सालदेखि के रवि लामिछाने हुनुहुन्थ्यो? 47 सालदेखि रवि लामिछाने हुनुहुन्थ्यो? आज यो देश बिग्रियो, भ्रष्टाचार भयो, सुशासन भएन, विकास भएन, रविको कारणले हो त। काङ्ग्रेस एमाले चोखा रवि चाहिँ पुरै डङडुङ दिए गनाएको हुन् त? होइन, रवि लामिछानेले 2 वर्ष अगाडि आउनुभयो, 2 वर्षमा के बिगार दिनुभयो? कहाँ भ्रष्टाचार गर्नु? भोलि बालेनले पार्टी खोल्लान्, उहाँ पनि विभिन्न इस्यु र केस निकाल्छन्। खाइपाएको, चुस्दै आएको, गर्दै आएको, खाँदै आएको उनीहरूले हालिमुहालीमा अरूको हालिमाली हुने भएपछि यिनीहरू तर्सेका हुन्। छोरी कुटेर बुहारी तर्साउन खोज्यो, आज हामीले रविले त ठिक गर्यो भने भोलि तिमीहरूलाई नि भनेर नयाँ आउनेले पनि रोक्न खोज्यो। पक्राउनु पर्ने त अरू पनि थियो होला नि त। सिम्बोलिक र शान्तिपूर्ण आन्दोलन हो। रवि लामिछानेलाई कुन ढङ्गले फसाउन सकिन्छ भन्ने अभिप्रायबाट संसदीय समिति अगाडि बढ्यो। उहाँको कहीँ कतै संलग्नता देखिएन भन्ने प्रधानमन्त्री, आज प्रधानमन्त्री भइसकेपछि रवि लामिछानेको संलग्नता कसरी पुष्टि गर्न सकिन्छ भनेर लाग्नु भएको छ। जीवनको उत्तरदामा आज वयोवृद्ध भएर फेरि प्रधानमन्त्री बन्नुभएको छ, फेरि यो मुलुकको प्रधानमन्त्री बन्ने अवसर प्राप्त गर्नुहोला नगर्नुहोला, पाएको बेला भएको बेला न्यायसङ्गत गर्नुहोस्, कानुनसम्मत गर्नुहोस्, कानुनी राज्यको पालना गर्नुहोस्, आज निर्दोष व्यक्तिलाई फसाउने काम नगर्नुहोस्। टिभीको 40-42 कम्पनी उहाँको अरबौँ पैसा गएको छ, अरू 40 कम्पनीमा छानबिन गर्न जरुरी छैन, किनकि त्यहाँ रवि लामिछाने छैन नि त। राज्य पूर्वाग्रह पूर्ण हुनु भएन भनिरहेका हौँ। अब यसलाई दाग लगाइदिइसकेपछि ती जाने मान्छे अटिन्छन्, राष्ट्रपा पनि त शुद्ध रहन्छ नि त। रवि लामिछाने दाग रहेछ, काण्ड रहेछ भन्ने पार्न लागि यो गरिएको छ। हामी त्यसै छोड्दैनौँ, हामी बोल्नको लागि बोल्न आइरहेका छैनौँ। रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ। सिधे फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। हस्, धन्यवाद। अब रासोपा निरन्तर सडकमा छ र सत्ता पक्षले यति बेला भर्खरै मात्रै प्रधानमन्त्रीले के भन्नुभयो भने 2-4 जना अराजकहरू सडकमा छन्, त्यसले केही प्रभाव पार्दैन भन्ने कुराहरू प्रतिक्रिया आयो, के भन्नुहुन्छ यो विषयमा? डडेलो लाग्नु पूर्व एउटा झिल्कोबाट सुरुवात हुन्छ, झिल्कोले एउटा वन नै नष्ट गरिदिन्छ, तहस नहस गर्छ। यो सिम्बोलिक र शान्तिपूर्ण आन्दोलन हो। हामी आम नेपाली जनताले दुःख नपाउन्, हाम्रो आन्दोलनले सडकमा हिँडेको यात्रुलाई समस्या नपरोस्, यातायातमा अवरुद्ध नहोस् भनेर हामी शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ। आम हडताल गरिरहेका छैनौँ, उपत्यका बन्द गरिरहेका छैनौँ, हामीले कुनै बाधा पुर्याइरहेका छैनौँ। यसलाई प्रधानमन्त्रीज्यूले 2-4 जना अराजक पक्षले एउटा झुन्ड हो भनेर व्याख्या गर्नुहुन्छ, उहाँको कमजोरी हो। यद्यपि अहिले सहकारी विषय प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति आदरणीय रवि लामिछानेलाई प्रहरीको हिरासतमा राखिएको छ, पोखराको प्रहरीमा अनुसन्धान भइरहेको छ। हामी राज्य चाहिँ प्रतिशोधपूर्ण तरिकाले किन पनि प्रस्तुत भयो भनिरहेका छौँ भने 87-88 अर्ब अपचलनमा देशभरिका बचतकर्ताहरूको रकम अपचलन भएको छ। संसदीय छानबिन समितिलाई त्यो अपचलन कसरी भयो, पैसा ककले खायो र यसको समाधान के हो भनेर संसदीय छानबिन समिति बनेको हो। तर संसदीय छानबिन समिति त्यता केन्द्रित नभई बचतकर्ताहरूको बचत फिर्ता गर्ने उद्देश्यबाट नभएर रवि लामिछानेलाई कुन ढङ्गले फसाउन सकिन्छ भन्ने अभिप्रायबाट संसदीय समिति अगाडि बढ्यो। जीवी राईले सहकारीबाट गैर कानुनी ढङ्गबाट ल्याएको पैसा गोर्खा मिडिया प्रहरी ग्यालेक्सी फोकेको एमडी भएको कारण गर्दा रवि लामिछाने त्यहाँ खर्च गराएछ, रवि लामिछाने दोषी भन्ने ढङ्गबाट प्रतिवेदन आउनु भनेको चाहिँ, प्रतिवेदन जुन ढङ्गले गठन भएको थियो संसदीय छानबिन समिति त्यो बाहिर भयो। प्रधानमन्त्रीज्यूलाई के लाज लाग्नुपर्छ भने हिजो सत्तापक्षमा हुँदा जो रासोपा सत्ता साझेदार दल थियो त्यतिखेर नेपाली काङ्ग्रेस प्रतिपक्षमा थियो, त्यतिखेर उहाँ भन्दै हुनुहुन्थ्यो कि रवि लामिछानेको पक्षमा नेपाली काङ्ग्रेस लाग्यो, रविजी त्यस्तो हुनुहुन्न, उहाँको कहीँ कतै संलग्नता देखिएन भन्ने प्रधानमन्त्री, आज प्रधानमन्त्री भइसकेपछि रवि लामिछानेको संलग्नता कसरी पुष्टि गर्न सकिन्छ भनेर लाग्नु भएको छ। यसकारण पनि स्पष्ट के हुन्छ भने राजनीतिक प्रतिशोध साध्ने र राष्ट्रपाको स्थापना विकास दबाब छ भन्नु खोज्नु भएको यहाँले अहिलेको अवस्थामा? प्रधानमन्त्रीले यसलाई दबाब नलिन सक्नुहुन्छ, किनकि काङ्ग्रेस एमाले भने योभन्दा ठुल्ठुलो आन्दोलन रक्तपातबाट आएका मान्छे हुन्, शान्तिपूर्ण आन्दोलन सिम्बोलिक आन्दोलन नछुन सक्छ। तर बहुसङ्ख्यक जनताको चाहना के छ र आफूले गर्दै गरेको ठिक गरेको छु कि छैन, आज राज्य सहकारी पीडितलाई न्याय दिने पक्षमा छ कि रवि लामिछानेलाई मात्रै फसाउने पक्षमा छ भन्ने कुरा प्रधान विषय हो। यसकारणले गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई म के भन्छु भने सायद जीवनको उत्तरदामा आज वयोवृद्ध भएर फेरि प्रधानमन्त्री बन्नुभएको छ, फेरि यो मुलुकको प्रधानमन्त्री बन्ने अवसर प्राप्त गर्नुहोला नगर्नुहोला, पाएको बेला भएको बेला न्यायसङ्गत गर्नुहोस्, कानुनसम्मत गर्नुहोस्, कानुनी राज्यको पालना गर्नुहोस्,
आज निर्दोष व्यक्तिलाई फसाउने काम नगर्नुहोस्। पार्टी कानुनी राज्यको पालना गर्दाखेरिको अवस्था त यो अहिले तपाईहरुलाई कानुनी राज्य कसरी पालना गरिएको देखियो तपाईँलाई मैले जोडौँ। रवि लाम्चाने ग्यालेक्सी पोकेको एमडी उहाँहरूलाई सहकारी न कुनै अध्यक्ष हो, न सञ्चालक समिति हो, न व्यवस्थापक हो, न कर्मचारी हो, न लेखा समिति हो, न ऋण समिति हो। कहीँ कतै इन्भल्भ नभइकन सहकारी कसरी ठगी गर्न सकिन्छ? सकिँदैन। अर्को ठगी गर्न सकिने भनेको कसैले सहकारीबाट ऋण लियो, ऋण तिरेन भने त बचतकर्ताको बचत फस्यो। रवि लाम्चाने स्वयंले ऋण पनि लिएको छैन। अब जीबीको 40-42 कम्पनी 40-42 कम्पनी उहाँको अरबौँ पैसा गएको छ, अरू 40 कम्पनीमा छानबिन गर्न जरुरी छैन किनकि त्यहाँ रवि लाम्चाने छैन नि त। कहाँ रवि लाम्चाने छ भन्दा ग्यालेक्सी पोकेमा छ। मैले समस्या देखेको पनि त त्यही ग्यालेक्सी पोकेमा हो। समस्या अन्त पनि हो। जीबी राईको 8 अर्ब पैसामा 65 करोडको मात्रै कुरा गरिएको छ नि त। जीबी राईको सहकारीबाट 8-9 अर्ब पैसा चाहिँ अपचलन भएको छ। त्यो त्यतातिर किन गइरहेको छैनन्? किन गइरहेका छैनन्? 87 अर्बमा किन गइरहेका छैनन्? 87 अर्बमा 86 अर्ब 35 करोडमा कुरा छैन, 65 करोड ग्यालेक्सीमा गयो। त्यो पैसा कहाँबाट गयो भन्ने कुरा मात्रै छ। यहाँलाई के अनुरोध गरौँ भने म पनि मिडियाबाट आएको मान्छे, एउटा मिडिया सेटल गर्नको लागि मिडियाको भाडा तिर्नु पर्ला, विभिन्न टिम हुन्छ, एमसिआर हुन्छ, टेक्निसियन हुन्छ, प्रोग्राम हुन्छ, न्युज डिपार्ट हुन्छ, होइन विभिन्न ठाउँमा शीर्षकमा खर्च भयो, स्टार्टिङ फेजको टेलिभिजन तिमाथि खर्च भयो, त्यस कारण खर्च त्यहाँ भयो होला नि त। रवि लाम्चाने खर्च हिसाब किताब खोज्ने त जीबी राईले होला नि त। जीबी राईलाई जो 85% सेयर चेयरम्यान हुनुहुन्थ्यो, खर्च गरेको चित्त बुझेन भने रविजी तपाईँले खर्च गरेको चित्त बुझेन, कहाँ कसरी खर्च गर्नुभएको छ खोज्ने हो। त्यो चित्त नबुझे जीबी राई मुद्दामा जाने हो। जीबी राईले ल्याएको पैसा त्यहाँ खर्च भयो, त्यसो तलब पाउने पनि दोषी होलान्, तलब खाइयो नि त। रवि दाई रवि लाम्चानेको एमडी हुनुहुन्थ्यो, व्यवस्थापनको पार्टमा भएको कारण उहाँले चेक साइन गर्नुभयो। एमडी मात्रै होइन, उहाँ सेयर सदस्य पनि 15% सेयर सदस्य, जुन स्विट सेयरको कुरा कानुनी व्यवस्था नभएपछि 15% स्विट सेयर हो। तपाईँको गुडवेल पपुलारिटीमा मैले के भने सर तपाईँ आउनुहोस् तपाईँलाई 15% सेयर दिन्छु, पैसै ल्याएको देखिया छ 1 करोड 80 लाख रुपियाँ भन्ने छ। त्यो देखिया छ कम्पनी डस्टर कार्यालयमा जुन सेयर 15% कायम गर्नको लागि ब्याङ्कमा डिपोजिट भएको भाउचर बुझाइएको छ, त्यो बुझाउनु पर्छ। निजी ब्याङ्क जुन पैसा ब्याङ्कले स्ट्यान्डिङ हाने त्यसमा कृत्य भन्न सकिनँ। म यसमा तपाईँलाई स्पष्ट पार्छु, कृत्य भनेको सरकारी कागजात प्रयोग गरेर कसैले काम गर्छ त्यो कृत्य भयो। ब्याङ्कमा चेक डिपोजिट भयो, ब्याङ्कले डिपोजिट स्ट्याम्प हान्दियो, तर पैसा क्लियरेन्स भएन। क्लियरेन्स नहुने त विभिन्न कारण हुन्छन्, कहिलेकाहीँ साइन मिल्दैन, कहिलेकाहीँ ब्याङ्कमा अमाउन्ट हुँदैन, अरू नै चेकमा खर्च भएको हुन्छ, त्यस प्रयोजनलाई त्यो कृत्य गरिएको होइन। यसमा कृत्य सम्बन्धी कानुन आकर्षित हुँदैन। कृत्य सम्बन्धी छैन, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको गरिएको छ। सम्पत्ति शुद्धिकरण चलाउन पाइयो, सम्पत्ति छानबिन गर्न पाइयो, रवि लाम्चानेको सम्पत्ति प्रमाणित छ कि छैन, कतै रवि लाम्चाने दोषी छन् भने हामीले पनि किन समर्थन गर्नु पऱ्यो? हामीले निर्दोष मान्छे बस्नु भएन, राज्य पूर्वाग्रही पूर्ण हुनु भएन भनिरहेका हौँ। यस कारणले गर्दा मैले भन्न खोजेको कुरा के हो भने सरकार पूर्ण प्रतिशोध साँधिरहेको छ, वैकल्पिक राजनीतिक शक्तिहरू अभियानहरूलाई कमजोर बनाइयो भने समाजका बौद्धिक पर्सनालिटीहरू, समाजका राम्रा मान्छेहरू राष्ट्रपति जानी भए राष्ट्रपति झन् ठुलो हुने भयो। सीता ढकाल गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए, यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त्यस्तो मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएको खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गकिम नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवान्ले दिएको वरदान हो भन्छु कि, मैले भगवान्ले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली। अब यसलाई दाग लगाइदिसकेपछि ती जाने मान्छे अटिन्छन्, राष्ट्रपति पनि त शुद्ध रहन्छ नि त, रवि लाम्चाने दाग रहेछ, काण्ड रहेछ भन्ने पार्नलाई नि यो गरिएको छ। यसमा राजनीतिक प्रपञ्च रचिएको छ। राष्ट्रपतिको उदयले 21 सिट भयो, 84 यो पार्टी त लार्जेस्ट पार्टी हुने भयो, बहुमत ल्याउन सक्छ। अब के गर्ने त भन्दा यो किसिमको आक्षेप लगाइदियो भने तपाईँलाई उदाहरण गयो, कोही राम्रा मान्छे सन्दुक रोहित जस्ता विजय लामा जस्ता मान्छे राष्ट्रपति आउँछु भनेर सोचिरहेको थिएँ भने पनि के भयो त भन्दा हामी त नजाने, रविको त काण्ड रहेछ, म आफै पनि सोच्न बाध्य हुन्थ्यो होला कि बाहिर थिएँ भने। रवि लाम्चाने फोटो राख्नुको कारण चाहिँ अहिले रवि लाम्चाने निर्दोष जो हुनुहुन्छ, जसलाई प्रतिशोध छाँदिएको छ, त्यो पात्रको विषयको इस्यु पनि भएको कारण रवि लाम्चाने फोटो राखिएको हो। कहीँ घन्टी राखिएको छ, तपाईँले ब्यानर हेर्नु, कहीँ घन्टी राखिएको छ, कहीँ रवि लाम्चाने राखिएको छ। पार्टीको फर्स्ट म्यान, पार्टी सभापति,
उहाँले स्थापना गरेको संस्थापक सभापति संसद दलको नेता हाम्रो पार्टीको खम्बा भनेको उहाँ हो। उहाँको फोटो राख्नु अनुचित होइन। यदि अनुचित हो भने केन्द्रीय समितिमा छलफल हुन्छ यसको बारे। फोटो नराखेर अरू राख्ने विकल्प नै आउलान्। तपाईँले राख्नुभएको सुझाव यो एक किसिमले राम्रो सुझाव हो, राम्रो प्रश्न सोध्नुभयो यहाँले। होइन, फोटोबाट अहिलेको इस्यु एजेन्डालाई बोक्दैन भने फोटो नराख्दा नै उपयुक्त हुन्छ। तर इस्यु एजेन्डासँग नजिक भएको कारण गर्दा, स्वयं सभापतिलाई प्रहरीको हिरासतमा राखिएको कारण गर्दा, हिरासतमा प्रहरीले दुर्व्यवहार गरेको भनेर उहाँले नै भन्नुभएको छ। श्रीमान, म अन्यायको चाङमा उभिएर न्याय मागिरहेको छु भन्नुभएको छ। पूर्व गृह उप प्रधानमन्त्रीलाई त यो किसिमको व्यवहार गरिन्छ। अरू केही नभए पनि छ दिनमा चार घन्टा बयान, तिनवटा प्रश्न सोधिनु भनेको यो बयान लम्ब्याउन खोज्नु हो, आनाकानी गर्न खोज्नु हो, सङ्गठित अपराधमा हालेर, यो देवयानी मामिलाको मुद्दा हो, फौजदारी मुद्दामा हालेर 60 दिनसम्म दुःख दिने, मोरल एउटा मेन्टल्ली कमजोर बनाउने र आत्मबललाई गिराउने र सन्देश के दिने भने नयाँ पुराना एउटै हुन्, पुराना पनि चोखा छैन नै भन्ने सन्देश दिन पनि गरेको। रविजीलाई छुटाउन मात्रै हो कि रविजी छुटिसकेपछि यो आन्दोलन बाँकी कायम रहन्छ कि? तपाईँ यो आन्दोलन रवि लाम्छाने पार्टी सभापतिले छुटाउन मात्रै होइन, सहकारी पीडितहरू जो 87-88 अर्ब अपचलन भएको छ तिनीहरूको बच्चा फिर्ता भएको छैन, राज्यले प्राधिकरण बनाउने भनेको छ। हो, सभापति पक्रिनुभन्दा अगाडि संसदमा आवाज उठाइएको छ, संसदमा आवाज उठाइएको छ। प्रधानमन्त्रीलाई हाम्रो पार्टीले मात्रै हो क्या सहकारीको समस्या कसरी समाधान हुन्छ भनेर प्रतिवेदन बुझाएको, यसको मतलब राजसभा पीडितहरूको पक्षमा जो बचतकर्ताहरूले बचत फिर्ता पाएका छैनन्, त्यो पैसा अपचलन भएको छ, त्यसको पक्षमा राजसभा जति जिम्मेवार पार्टीहरू कुनै छैन। किन छैन भन्ने कुरा हामीले प्रधानमन्त्रीले बुझाएका छौँ। हाम्रो पार्टीको एक्सपर्टिजहरूको स्वर्णिम अघिल्लेकै टिममा जुन बनेर प्रतिवेदन बुझाइएको छ, यस ढङ्गले के बुझ्नु पऱ्यो भने रवि लान्छाने पक्रिसेसित आन्दोलन भएको जायज हो। यसभन्दा अगाडि पनि सत्तामा हुँदा पनि सत्तामा बसेर कसरी गर्न सकिन्छ, प्रतिपक्षी हुँदाखेरि प्रतिपक्षीबाट हामी कसरी सहकारी पीडितलाई न्याय दिन सकिन्छ? यतिखेर समाजकै एक तब्का के भन्छ भने तपाईँहरू त सुसंस्कृत राजनीति गर्ने भनेर आउनु भएको, अरूभन्दा फरक हो भनिरहनु भएको, तर अहिले यतिखेर सभापति न्यायिक लडाइँमा हुनुहुन्छ, न्यायिक चाहिँ हिरासतमा बसिरहँदा यो सडकमा तमासा गर्नुपर्ने जरुरी थिएन? यदि राजसभा अब अहिलेको दिनमा आजबाट यो आन्दोलनलाई स्थगित गरेर कानुनी लडाइँमा जे हुन्छ त्यो निर्णयलाई भोग्न तयार भएन भने अब राजसभाको अस्तित्व भनेको खस्किँदै जान्छ, जसको फलस्वरूप यसो हेर्ने हो भने तपाईँहरूका कार्यक्रममा हुने जनमानसले पनि त्यो खालको इङ्कित गरेको हो कि भन्ने पनि भन्ने केही तपकाहरू त्यो पनि भनेको छ, यसलाई कसरी लिनुहुन्छ? आम मान्छेको विषयवस्तुलाई फरक फरक ढङ्गबाट बुझ्ने दृष्टिकोणहरू हुन्छन्। हामी एउटै घटनालाई फरक फरक दृष्टिकोणले हेर्न सक्छौँ। मान्छेको आफ्नो व्यस्तता होलान्, मानिसहरू आफ्नो ढङ्ग काममा बिजी होलान्। आन्दोलनमा हामीले सङ्ख्या बढाउने हिसाबले त्यो रुलिङ गरेका पनि छैनौँ। 77 प्रदेशका सभापतिहरूलाई जिल्लाबाट मान्छे ल्याउन भनेको छैनौँ। भनिरहँदा त उपस्थिति सङ्ख्याले पनि त महत्त्वपूर्ण भूमिका राख्छ। यो शान्तिपूर्ण हामीले प्ले कार्ड प्रक्रियामा गएको विषयलाई प्रभाव पार्नु भयो भने अहिले न्यायालयले प्रभाव गरिएको छैन। हामीले न्यायालयमाथि प्रश्न गरेको छैनौँ। न्यायालय जानुभन्दा पूर्व त राज्यको कुरा हो। प्रहरीले पक्राउ गर्नको लागि अदालत जान्छ, त्यो राज्यले नै प्रतिशोध साँध्यो। राज्यको सुरुकै त्रुटि छ भनेका छौँ। हामीले अहिले बनेका प्ले कार्डमा पनि सहकारी पीडितलाई न्याय दिए प्रतिशोध साध्न पाइँदैन, प्रतिशोधपूर्ण सरकारको दृष्टिकोण मुर्दावाद, यो गर्न पाइँदैन भनिरहेका छौँ। न्यायालयलाई मुर्दावाद भनिरहेका छैनौँ, न्यायाधीशलाई शङ्का गर्छौँ भनिरहेका छैनौँ। सम्मानित अदालत र न्यायाधीश श्रीमानहरूप्रति हाम्रो छ। यद्यपि सरकारले पक्रिने यो ढङ्गको यो नै त्रुटिपूर्ण छ, यो नै प्रतिशोधपूर्ण छ भनेका हौँ। भनेको अब अहिलेको अवस्थामा के हुन्छ त? तपाईँहरूको आन्दोलनको स्वरूप यस्तै खालको गतिमा बग्छ कि अथवा अब अलिकति केही परिमार्जित? पार्टी केन्द्रीय समितिमा पदाधिकारी व्यापक कुरा उठेको छ, शान्तिपूर्ण आन्दोलनले मात्र हुँदैन, अब आन्दोलनको स्वरूप बदल्नुपर्छ। आम हडतालका विषयहरू, चक्काजामका विषयहरू विभिन्न किसिमका छन्, दीपावली छ, त्यसले गर्दा पनि त कतिपय सबैकै शुभचिन्ता गरे पनि यस्ता खालको कार्यक्रममा चाहिँ एकबद्धता जनाउन पनि नआउन सक्नु एकदम नजिक छ। राज्यले पनि दसैँ तिहारको बिचमा बारेर के कसरी यो आन्दोलनलाई मत्थर गर्न सकिन्छ, के गर्दाखेरि चाहिँ आन्दोलन कम चर्किन्छ, राज्य बडो चलाखीपूर्ण तरिकाले प्रस्तुत भएको छ क्या यसमा बुझ्नुपर्ने। दसैँ अगाडि जुन ट्राई गर्यो नि त्यो समात्न ट्राई गरिएको हो। यदि परिस्थिति बन्थ्यो भने तुरन्त अदालतबाट पक्राउ बुर्जीलाई त्यतिखेरै पक्रिन्थे, त्यतिखेर परिस्थिति नभएपछि अदालतको पक्राउ बुर्जी यिनीहरूले लिएनन्। अहिले दसैँपछि लिए, यसकारण के भने नजिकै तिहार छ, दीपावली छ, दीपावलीको बिचमा सभापतिज्यूलाई एउटा प्रहरीको हिरासतमा राखिएको छ। यो आन्दोलनलाई कुन ढङ्गले चलाउने पार्टी केन्द्रीय समिति नेताहरू सिनियर नेताहरू छलफल गरिरहेका छन्। हामी के चाहन्छौँ भने सकभर जनतालाई दुःख नदिउँ, यातायात हडताल नहोस्, बन्द नहोस्। यद्यपि राज्यले सुनेन, राज्य यही ढङ्गले प्रस्तुत भइराख्यो, कानमा तेल हालेर बस्यो, आँखा चिम्लेर बस्यो भने हुक्क हुनुहोस्। हामी त्यसै छोड्दैनौँ। हामी बोल्नको लागि बोल्न आइरहेका छैनौँ, हाम्रो फेस देखाउन यो आन्दोलन आइरहेका छैनौँ। म आफै त्यो आन्दोलनमा म आफ्नो जीवनको प्रवाह नगरेर घुम्न तयार छु, किनकि न्याय नपाए गोर्खा जानुहोस् भन्थे, आज न्याय मरेको छ, न्याय खोज्न कहाँ जाने? आज राज्य यसरी लाग्छ,
भोलि म राजनीतिमा लागौँला, भोलि बालेनले पार्टी खोल्लान्, उहाँको पनि विभिन्न इस्यु र केस निकाल्छन्। भोलि याद गर्नुहोस्, बालेन अहिले महानगरको मेयर मात्रै हुनुहुन्छ, केही प्रहार छैन। भोलि तपाईँ हामीले नसोचेको इस्यु एजेन्डा ल्याउँछन्, किनभने खाइपाएको, चुस्दै आएको, गर्दै आएको, खाँदै आएको उनीहरूले हालिमुहालीमा अरूको हालिमुहाली हुने भएपछि यिनीहरू तर्सेका हुन्। तर अहिले अहिलेको यही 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 परिप्रेक्ष्यमा कुरा गरिरहँदा केसम्म भनेका छन् भने, रवि लामी छानेको यो अवस्था आउनु भनेको उनकै पार्टीभित्रका नेता कार्यकर्ताहरू जो उनीसँग निकट थियो उनीबाट खतरा छ रवि लामी छानेलाई? त्यो होइन, त्यो होइन, त्यो सङ्खाको विषय, त्यो सङ्खा, त्यो सङ्खाको विषय, त्यो सङ्खाको विषय त्यो होइन। अहिले त्यो परिस्थिति छैन, भोलि महाधिवेशन, भोलि महाधिवेशन भइसकेपछि खालको यो खालको समस्या आइरहेछ नि त। होइन, उहाँमाथि आएको यो पटक पटक आएको विषय चाहिँ अहिले पार्टीको नेता नेतृत्व यसमा छैनन्, यो सङ्खाको विषय मात्रै हो, हामीले सङ्खा गर्ने विषय हो। पार्टी एकजिका छ, अन्याय भएको छ भने पार्टी नेतृत्व बुझाइ छ। भोलि महाधिवेशन, अरू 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 महाधिवेशनमा स्वाभाविक दुई लाइन होला, दुई धार होला, त्यतिखेर कुरा, आजलाई छैन। समग्र नेतृत्व हाम्रो सभापतिमाथि अन्याय भयो, राज्य पूर्वग्राही भयो, यो नयाँ आएको अभियान र वैकल्पिक शक्तिलाई छेक्न खोज्यो, छोरी कुटेर बुहारी तर्साउन खोज्यो। आज हामीले रविले त ठिक गऱ्यो भने भोलि तिमीहरूलाई नि भनेर नयाँ आउनेलाई पनि रोक्न खोज्यो हो। जस्तो म आफै यो आन्दोलन उम्मेदारी, मेरो घर परिवारले रविले त त्यसो गरे तपाईँ नजानुस् भनेर परिवारले रोक्छ, भनिसक्नु भएको छ हो। कुनै पनि ठगलाई अब छोडिँदैन, कारवाही त भोग्न तयार हुनुपर्छ भनेर। ठिक छ, दोषी त देखिनु पऱ्यो नि। दुई वर्ष अगाडि कुरा संसदीय छानबिन समिति एक एक बैसन गरेर बयान दिएको छ, समितिमा केही छैन। दुई ठाउँबाट पक्राउ पुर्जी जारी भयो होला त, अलिकति गम्भीर हुनुपर्ने होइन? पक्राउ पुर्जी जारी भयो, पक्राउ पुर्जी तपाईँको विषय नै, मेरो विषय लिन मिल्छ। राज्य लाग्यो भने राज्य लागेपछि केही पनि लाग्दैन। पक्राउ पुर्जी राज्य लागेको हो, राज्य लाग्यो हो, राज्य लाग्यो हो, किनकि पक्राउनु पर्ने त अरू पनि थियो होला नि त। आज चलेका नेता धनराज गुरुङहरूका विषय होला, ऋषिकेशका विषयहरू होला, खोजी गरौँ। ठिक छ, त खोजी त गर्न पाइयो, तर अदालतमा गएर बयान दिनपर्ने सक्ने मान्छे हो, पक्रिन पर्ने होइन। पक्रिन पर्ने कारण भने घटनालाई तलमाथि नपरोस्, मुद्दालाई प्रभावित नपारोस्, होइन त्यो ढङ्गले अनि भागेर फरार नहोस्, भोलि खोज्न गाह्रो नहोस्, त्यस्ता व्यक्तिलाई थुनामा राखेर अनुसन्धान गर्ने हो। तर ती कन्डिसनको सभापति रवि लाम्चेन हो त, होइन नि त। उहाँलाई अदालतमा बयान डाक्यो भने जान जानी मान्छे हो, थुनामै राख्नुपर्ने परिस्थिति थिएन। उहाँले प्रमाण तलमाथि पर्न सक्नु नथ्यो, भागेर पनि जानु नथ्यो, घटनालाई प्रभावित पनि पार्नु हुन्थ्यो। तत्कालीन घटना पनि डेढ दुई वर्ष अगाडि घटना हो। त्यसकारण बुझ्नुपर्ने कुरा भने, यो देश रासोपा रवि लाम्चेन आएर बिग्रियो हो त? 7 सालदेखि के रवि लाम्चेन हुनुहुन्थ्यो? 47 सालदेखि रवि लाम्चेन हुनुहुन्थ्यो? आज यो देश बिग्रियो, भ्रष्टाचार भयो, सुशासन भएन, विकास भएन, रविको कारणले हो त? काङ्ग्रेस एमाले चोखा रवि चाहिँ पुरै डङडुङ्ती गनाएको हुन् त? होइन, त्यो हुँदै होइन। यो के हो भन्दाखेरि, रवि लाम्चेनले दुई वर्ष अगाडि आउनुभयो, दुई वर्षमा के बिगार दिनुभयो, कहाँ भ्रष्टाचार गर्नुभयो? राजनीति आउनुभन्दा अगाडिको एजेन्डालाई बोकेर टेकेर यो गरिरहेका छन्। भोलि तपाईँ राजनीति आउनुभन्दा अगाडिको एजेन्डा, कहिलेकाहीँ म घरमा मेरो श्रीमती लगाली गर्छु, त्यो पनि मैला हेर्छ होला। कहिलेकाहीँ म सामान किन्छु, भ्याडुल लिन्न, भ्याडुल किन लिएर कर 40, त्यहाँ पनि समस्या होला। खोज्ने हो भने, इन्टेन्सनली खोज्ने भने सबैको मान्छेको पछि केही न केही पाइन्छ। रवि लाम्चेन प्रत्यक्ष संलग्न त भएन, तर एमडी त होस् नि, त्यो पैसा त यहाँ आयो नि भनेर, त्यो पैसा त विभिन्न ठाउँ गयो होला, सबैलाई दोषी हुनसक्छ र यसकारण प्रतिशोध छ, यसकारण आन्दोलनको अर्थ छ। हस्, धन्यवाद, धन्यवाद यहाँलाई, धेरै धेरै।